नमस्कार, म सुजीत कुमार झा। जनकपुरमा चाहिँ राहत वितरण कार्य चाहिँ युद्धस्तरमा चलिरहेछ। स्थानीय समाजसेवीहरू चाहिँ यसको चाहिँ मुख्य रूपले नेतृत्व गरिरहेका छन्। सोसल डिस्टेन्सलाई यहाँ चाहिँ सबैभन्दा बढी चाहिँ मेन्टेन भइरहेको छ। यहाँ चाहिँ राहतहरू पोकामा बनाएर राखिएको छ र जो चाहिँ राहत लिन आएका छन् तिनीहरू चाहिँ क्रमशः लिँदै जान्छ र आफ्ना घर जाने गर्छन्। यो चाहिँ सोसल डिस्टेन्सको सबैभन्दा ठुलो उदाहरणको रूपमा रहेका छन्। यो चाहिँ असहाय संरक्षण मञ्चले अहिलेसम्म चाहिँ 600 जनाभन्दा बढीलाई चाहिँ राहत वितरण गरिसकेका छन्। हामीसँग चाहिँ यहाँ हुनुहुन्छ असहाय संरक्षण मञ्चका अध्यक्ष बैनाजी। तपाईँहरू कसरी चाहिँ राहत वितरण गर्नुहुन्छ र अहिलेसम्म कतिवटा वितरण गर्नुभएको? हाम्रो असहाय संरक्षण मञ्चले आज 25 दिन लगातार राहत वितरण गरिरहेको छ। आज करिब करिब 150 घरमा हामीहरूले राहत पुर्याउने काम गरेको छु। अनि राहत पुर्याउने काम पनि कस्तो छ, हाम्रो एकदम सिस्टमेटिक तरिकाले 3-3 फिटमा हामीले राखेको छौँ। अनि हाम्रो राहत वितरण फेरि कस्तो छ कि गरिब असहाय रिक्सावाला ठेलावाला मजदुरहरूलाई हामीले टोल टोलमा गएर त्यहाँबाट फोन आउँदै रहन्छ, पत्रकारहरूले पनि फोन गर्नुहुन्छ, अनि उहाँहरूलाई हामीहरूले टोल टोलमा गएर 20-25 घरमा पुर्याइरहेको छु। तपाईँहरू चाहिँ राहतको कसरी चाहिँ यो प्याकेटहरू म्यानेज गर्नुहुन्छ? यो चाहिँ कुनै सरकारी अनुदान होइन, हाम्रो यो जनसमुदाय यहीँको व्यापारीहरूबाट चाहिँ हामी सहयोग लिन्छौँ र यो चाहिँ सामानहरू एक ठाउँमा भेला गरेर अनि हामी अभियानीहरू चाहिँ सबैजना प्याकिङ गरेर र पत्रकार साथीहरूको माध्यमबाट प्रशासनको माध्यमबाट हामीलाई थाहा हुन्छ, समाजको माध्यमबाट कहाँ कहाँ जरुरी छ हामी असहायलाई खोजिकन घर घरमा पुर्याउने काम गर्छौँ। एखन त आइसक पहिनो हो अहाँ सबै केही राहत देलकै कि पहिले बेर राहत दिए? पहिले अही बेर ही मिलले। अपै कोन काम करै छलिए जे अहाँ सबके समस्या भऽ रहल छल? सिलाइके। एखन काम सब नहि भेटै छै? कुछो नहि। फेरी लगाउने यताति घुम्ने लेबरको काम गर्ने थियो। लेबरको काम गर्नुहुन्थ्यो तर अहिले चाहिँ समस्या भएको कारणले चाहिँ राहत लिन आउनुभएको? जी हजुर, त्यही हो। अहिले पनि राज्यले चाहिँ जुन रूपमा राहत दिनुपर्ने हो त्यो अहिले पनि दिन सकिरहेका छैन, तर स्थानीय समाजसेवीहरूले चाहिँ यसमा निकै सहभागिता जनाइरहेका छन्। एभी न्युज खबरका लागि सुजित कुमार झा, जनकपुर धाम।